अब त्यो ब्यालेन्सिङ फिगर जुन नेपालबाट जाने जस्तो नेपालबाट एउटै मात्र कुरा एक्सपोर्ट हुन्छ त्यो भनेको एडुकेसन, बाकी सबै इम्पोर्ट गर्छ मान्नुहुन्छ नि मोस्ट अफ द थिङ. एउटा सियो सिउनको लागि त्यो क्वाल पार्न मिसिन पनि हामी इम्पोर्ट, तर हाम्रो स्टुडेन्टहरू चाहिँ बाहिर गइरहेको छ. सो त्यसलाई ब्यालेन्स मेन्टेन गर्नलाई के गर्नुपर्छ, वाट इज योर सजेसन? मैले भने बुझ्नुभयो कि भएन, विद्यार्थीहरू बाहिर गइरहेको छ, यहाँको कलेजेसहरूमा स्टुडेन्ट एकदमै कम भइरहेको छ, र कलेज हामी चाहिँ विद्यार्थीलाई नजाउँ भनेर रोक्न सक्दैनौँ, हाम्रो गभर्मेन्टले पनि सक्दैन, म व्यक्तिगत रूपमा पनि सक्दिनँ, तपाईँले तपाईँको दिदी अथवा तपाईँको आफन्तलाई पनि सक्नुहुन्न, तपाईँले जान चाहनुभयो भने तपाईँको प्यारेन्ट्सले पनि रोक्न सक्दैन, तपाईँको हाम्रो नेपालको गभर्मेन्टले पनि रोक्न सक्दैन. अब त्यस्तो अवस्थामा ब्यालेन्सिङ फिगर मेन्टेन गर्नको लागि वाट इज यो वाट कुड बी यर सजेसन? त्यो क्वेसनको एन्सर सोच्नु होला. म राजेन्द्र रिजाल, म कन्सल्ट्यान्ट हुँ, म स्टुडेन्ट रिक्रुटमेन्ट कन्सल्ट्यान्ट हुँ. है, आफ्नो क्वालिफिकेसन कम्प्लिट गरिसकेका हुन्छन्, कसैले 12 कम्प्लिट गरेको हुन्छ, कसैले ब्याचलर डिग्री कम्प्लिट गरेको हुन्छ, कसैले मास्टर डिग्री कम्प्लिट गरेको हुन्छ. ती विद्यार्थीहरू जसले विदेश जान चाहन्छन्, ती विदेश जान चाहने विद्यार्थीहरूलाई परामर्श दिने, उनीहरूको एकाडेमिक इङ्ग्लिस र फिनान्सियल प्रोफाइलको आधारमा राइट डेस्टिनेसन सजेस्ट गर्ने, अथवा कुनै विद्यार्थी प्री सेट माइन्डमा छ, आई वन्ट टु गो अस्ट्रेलिया भन्छ भने उसको प्रोफाइल हेरेर वेदर द्याट स्टुडेन्ट इज रियली एलिजिबल फर अस्ट्रेलिया अर नट, इफ नट देन वाट वुड बी द अल्टरनेटिभ पाथवे. अथवा कुनै विद्यार्थी अमेरिका जान्छ, उसको एकदमै इनहरेन्ट चाहना अमेरिका जानु छ, तर जान्छु भनेर मात्र भएन, किनभने हामीले डिमान्ड भन्ने पढेको छ, डिमान्ड मेयर डिजायर इज नट डिमान्ड, होइन, वी निड सो मेनी अदर कन्सट्रेन्ट, एन्ड फर दि अब्रोड स्टडी अल्सो वी निड द भिजा एज वेल, एन्ड नेपाल इज अ भिजा सेन्ट्रिक मार्केट, एन्ड इफ द युएस एम्बेसी डजन्ट ग्रान्ट द भिजा टु यु, तपाईँले जति चाहे पनि यु कान्ट गो युएस, तपाईँले त्यतिमा इफ यु डोन्ट क्लाइम द माउन्टेन यु कान्ट सी द भ्यू, तपाईँले जति देख्नु भएको छ त्यो अनुसारको तपाईँको जिद्दीपना नेचुरल कुरा हो, तर त्यसलाई ल्यान्डिङ कसरी गर्ने त, राइट पाथ कसरी दिने त भन्ने, र तपाईँलाई कन्सल्टेसन गर्ने, करियर काउन्सिलिङहरू गर्ने, एक्स अप्सन भएन भने वाइ अप्सन दिने काम हामी गर्छौँ. जस्तो अमेरिका तपाईँको जाने चाहना छ, तपाईँहरू इन्डिया बाहेक अरू कन्ट्री कोही जानुभएको छ? कुन कुन कन्ट्री घुम्नुभएको छ? नेपाल दिल्ली जानुभएको छ. सो नेपालबाट जस्तो एउटा मान्छे अमेरिका जान्छु भन्यो भने ऊ डाइरेक्ट नेपालबाट डाइरेक्ट फ्लाइट छ अमेरिकाको छैन है, मान्नुहुन्छ नि? त्यस मैले बुझाउन खोजेको कुरा चाहिँ म चाहिँ एकदम क्याजुअल बनाउन खोजेँ है तपाईँलाई, किनभने तपाईँहरूको अहिलेको, किनभने तपाईँलाई अपलोड स्टडीको त्यति धेरै जानकारी छैन, तपाईँले काउन्सिलिङ गर्न पनि आउनु भएको छ, यो नयाँ टपिक छ, अनि तपाईँले जुनमा कम्प्लिट गर्दै हुनुहुन्छ नि त्यसमा चाहिँ उच्च मोरल चाहिन्छ कि, सबैभन्दा धेरै कुरा हुन्छ इनर्जी चाहिन्छ, इनर्जी हुनको लागि चाहिँ पहिला सुरु कन्टेन्ट बुझ्नुपर्छ, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विल पावर कि हो, त्यसलाई विल पावरलाई इनर्जाइज गर्न सकौँ भनेर चाहिँ मैले तपाईँहरूलाई विभिन्न कुराहरूको इक्जाम्पल दिन खोजेको. भनिसक त्यो अमेरिका जानको लागि डाइरेक्ट फ्लाइट नभएको कारणले गर्दाखेरि कहिले ब्याङ्कक हुँदै जानुपर्छ, कुनै मिडल इस्ट दुबई हुँदै जानु परेको अवस्था छ, होइन, कुनै कतार हुँदै जानु परेको अवस्था छ. मैले भन्न खोजेको कुरा, यदि त्यो विद्यार्थी अमेरिकै जान्छ जान चाहन्छ भने र अमेरिकाको भिजा लागेन भने त्यो विद्यार्थीलाई अल्टरनेटिभ पाथवे पनि हुन्छ. जस्तो अमेरिकाको भिजा लागेन भने ऊ अस्ट्रेलिया ट्राई गरेर अस्ट्रेलिया बसेर अस्ट्रेलियाबाट अमेरिका जान सक्छ, राइट, अर्थात् अस्ट्रेलिया जान चाहन्छ त्यो विद्यार्थी तर अस्ट्रेलियाको भिजा लागेन, यु क्यान गो टु द डेनमार्क, होइन, डेनमार्कमा राम्रोसँग पढ्न सक्छ र डेनमार्कबाट ऊ अस्ट्रेलिया जान सक्छ. होइन मैले एक्सपिरियन्सेसको कुरा त आइल डेफिनेटली गरेर टक टु यु, इफ यु आर रियली क्यालिबर र तपाईँको माइन्ड सेट र तपाईँको इच्छा शक्ति राम्रो छ र इफ यु ह्याभ गट भेरी गुड एकाडेमिक प्रोफाइल, देयर आर अ कन्ट्री हु क्यान अफर यु एब्सोल्युटली 100% स्कलरसिप, अल्सो दे विल पे यु द मन्थली अलाउन्सेस, लजिङ फुडिङ एकोमोडेसन एन्ड मन्थली अलाउन्सेस. त्यही कारण एक्सपेन्सेस भनेको चाहिँ के हो भने तपाईँको त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि, ठुलो बन्स अफ रेस्पोन्सिबिलिटीलाई पैसाले किन्ने, इदर यु टेक द रेस्पोन्सिबिलिटी अर बाई इट, है, त्यही कारण एक्सपेन्सेसको कुरा विल डेफिनेटली गर्नु टक टु. मैले भने बुझ्नुभयो, त्यही कारण मैले तपाईँलाई बुझाउन आँटेको कुरा नि, जीवनमा केही कुरा पाइएन भने नि त्यति निराश हुनु पर्दैन के, इन द ओसन यु क्यान क्याच द फिस एनिवेयर. फिसिङ गर्दा एउटा माछा समातेर माथि आइपुग्दाखेरि च्याप्प समात्न नपाउँदाखेरिको पीडालाई पनि ल्यान्डिङ गर्न सिक्नुपर्छ. बुझिन्छ साथीहरू? अपलोड स्टडी मैले अगाडि एउटा क्वेसन सोधेको थिएँ, के क्वेसन कसैले सोच्नुभयो?
how do you think that we can maintain the balancing figure? ब्यालेन्सिङ फिगर चाहिँ कसरी मिल्ने भने जुन चाहिँ ग्याप छ 40 सिट थियो यहाँ नम्बर 40 साथीहरू हुनुहुन्छ यदि 20 मात्र साथी हुनुभएको भए 20 कसरी फिल गर्ने भन्छ स्किल पावर भन्नाले मैले भने तपाईँले बुझ्नुभएन यहाँ छैन क्या अब खाली भइसक्यो त त्यसलाई फिल कसरी गर्ने त नयाँ ट्रेन्ड नयाँ इन्जेलको लागि मैले त्यो भनेको र यु निड टु फलो इट एन्ड यु ह्याभ नो चोइस एट अल है म त्यो कुरा गर्छु म त्यो हरेक कन्ट्रीको एलिजिबिलिटी क्राइटेरियामा म जान्छु ल एलिजिबल ब्रिटिस सिस्टम भयो अब देख्न दिनु सर आर देयर एनी स्टुडेन्ट्स हु हेभ रिग्रेट अफ डुइङ अब्रोड स्टडिज रिग्रेट छन् देयर आर सो मेनी विल टक अबाउट द्याट एज द गुड पार्ट एन्ड ब्याड पार्ट विल डेफिनेटली गरेर टक है ल पहिला म अलिकति सिधाइहाल्छु अकाडेमी हाम्रो देशमा तपाईँ डेस्टिनेसन कन्ट्री कुनै पनि कन्ट्रीमा कुनै विद्यार्थी अग्रेड स्टडीको लागि जान चाहन्छन् भने अकाडेमिक सबैभन्दा महत्त्वपूर्ण स्ट्रेन्थ हो बिना अकाडेमिक प्रोफाइल बिना अकाडेमिक ग्रोथ यु कान्ट प्रोग्रेस टुवर्ड्स फर्दर टु द डेस्टिनेसन कन्ट्री इफ यु वान्ट टु गो युएस त्यहाँ पनि तपाईँको अकाडेमिक पर्सेन्टेज हेरिन्छ चाहे त्यो चाहिँ युनिभर्सिटी एडमिसनमा होस् चाहे चाहिँ तपाईँको मार्केटिङ पर्सपेक्टिभमा होस् चाहे भिजाको भिजा डिसिजन भिजा सेन्टरमै होस् इफ यु वान्ट टु गो फर अस्ट्रेलिया अहिले अस्ट्रेलिया बिइङ अ हट केक फर एभ्री वान तर अस्ट्रेलियाको लागि पनि तपाईँको एकाडेमिक ग्रोथ राम्रो हुनैपर्छ मिनिमम पनि फर्स्ट डिभिजन हुनैपर्छ फर्स्ट डिभिजनभन्दा कम आएका विद्यार्थीहरू कतिलाई प्रोसेस गर्न सकिन्छ तर भिजाको सर्टेन्टी एकदमै कम छ जस्तो कतिपय विद्यार्थीहरू अन्य न्युजिल्यान्डतिर गइरहेका छन् कति विद्यार्थीहरू युकेतिर गइरहेको ट्रेन्डहरू पनि छ कतिपय विद्यार्थीहरू जापानतिर गइरहेको पनि ट्रेन्ड छ ओभरअल 72 कन्ट्रीमा नेपाली विद्यार्थीहरू बाहिर गइरहेको ट्रेन्ड छ तीमध्ये कहिले कुनै कन्ट्रीमा एकदमै धेरै फ्लो हुन्छ कहिले कुनै कन्ट्रीमा फ्लो कम हुन्छ के कारणले होला लाग्छ के कारणले चाहिँ कहिले अमेरिकामा बढी विद्यार्थीहरू बढी इन्ट्रेस्टेड देखिन्छ कहिले अस्ट्रेलियाको लागि कहिले युकेको लागि के कारणले अपर्च्युनिटी एक क्यानाडाको लागि क्यानाडा मस्ट मस्टली त क्यानाडा ह्याज गट वान अफ द ग्रेटेस्ट अपर्च्युनिटी फर इन्टरनेसनल स्टुडेन्ट तर नेपालबाट 2%भन्दा बढी भिजा छैन 2%भन्दा बढी विद्यार्थीहरू जान सक्छ एकाडेमिक क्वालिफिकेसन हाई छ है यहाँ सुन्नुहोस् कस्तो विडम्बना छ हाम्रो देशमा भने समस्या के छ भने तपाईँको जतिसुकै राम्रो प्रोफाइल होस् जतिसुकै क्यापेबल तपाईँ होस् तर पनि तपाईँले भनेको कन्ट्री जान सक्नुहुन्न कारण के हो भने नेपाल भिजा सेन्ट्रिक मार्केट हो भिजा सेन्ट्रिक मार्केट हो संसारको ट्रेन्ड नम्बर वान डेस्टिनेसन अमेरिका छ तर नेपालको नम्बर वान डेस्टिनेसन अस्ट्रेलिया छ मान्नुहुन्छ के कारणले बिकज आवर कन्ट्री इज अ भिजा सेन्ट्रिक मार्केट तपाईँ अमेरिका जान्छु भन्दै हुन्छ बट इज यदि भिजा दिएन अलरेडी पाथवे राख्नै पर्छ एउटा पाइपलाइन एउटा सोचले पुग्दै पुग्दैन होइन हाम्रो के छ भने कतिपय विद्यार्थीहरू जस्तो डेभलप कन्ट्रीको विद्यार्थीहरूको के हुन्छ भने पहिला कुन कलेजमा जाने कुन कन्ट्रीमा जाने कुन युनिभर्सिटी पढ्ने कुन कोर्स पढ्ने त्यो कोर्समा स्पेसलाइजेसन के हो त्यो कोर्स पढिसकेपछि म के बन्न सक्छु अथवा म के बन्न चाहन्छु द एक्जिट आउटकम इज द रिजन स्टुडेन्ट वन्ट्स टु इनरोल फर द कोर्स सो वाट इज देयर वन एक्जिट करियर एक्जिट आउटकम त्यसमा उनीहरूले 6 बिताइदिन्छ तर हामी 5 भिजा लाग्छ कि लाग्दैन यो कुरा पनि एउटा समस्या हो किनभने हामी जस्तो कुनै एउटा विद्यार्थी डेभलप कन्ट्रीको विद्यार्थी जसलाई भिजाको कुनै प्रब्लम छैन जस्तो लेट्स से जापानको एउटा विद्यार्थी वान्ट्स टु गो अस्ट्रेलिया भने उसले कुन कलेज पढ्ने कुन कोर्स पढ्ने त्यो कोर्सको चाहिँ स्पेसलाइजेसन के हो त्यो कोर्स र्याङ्किङ कस्तो छ
त्यो कोर्सको इम्प्लोएबिलिटी रेट कस्तो छ, त्यो कोर्स 5 वर्ष पछाडि त्यो कोर्सको मार्केट डिमान्ड कस्तो हुन्छ र म एक्चुअली मेरो क्यापासिटी के हो र म के भन्न चाहन्छु भन्ने कुरा पुरा एक्सप्लोर गर्छ 5 महिनासम्म। तर हामी 5 महिनासम्म भिजा लाग्छ कि लाग्दैन भनेर डकुमेन्ट बनाउनु दौडिन्छौँ मात्र, किनभने नेपाल भिजा सेन्ट्रिक मार्केट हो। सो यदि कुनै पनि विद्यार्थी तपाईँहरू अथवा कोही पनि अब्रोड जान चाहन्छन् भने तिनीहरूलाई 5 महिना भिजाको तयारीको लागि समय दिनुहोस्, तर त्यसको 5 महिना अगाडिदेखि अब्रोड स्टडीको लागि रिसर्च गर्नुहोस् भन्न खोजेको मैले, किन ढिलो केही पनि हुँदैन, लास्ट आवरमा प्रिपेयर गर्नुपर्छ भन्ने छैन है। मैले एकाडेमिक कुराहरू सिद्ध्याएँ,